टोली नै यो क्रममा लागेको छ र डाक्टर गोविन्द केसीले पनि हिजोदेखि आफ्नो यही कामको लागि आफ्नो अनसन स्थगित गर्नुभएको छ र आज हामी यहाँ जम्मा हुनुको कारण र हामी अब ठाउँ ठाउँमा जम्मा हुन्छौँ अब एक एक सांसदहरूले गरेको कुकर्महरू हामी टोल टोल गल्ली गल्ली लिएर जानेछौँ र आज यहाँ संसद भवन अगाडि नजिकै आउनुको एउटै मात्र कारण के भने हामीले करिब करिब स्वास्थ्य शिक्षा ऐनका माफियाहरू को को हुन् स्वास्थ्य शिक्षा ऐनमा भाँचो हाल्नेहरू को को हुन् 3 करोड नेपालीलाई स्वास्थ्य शिक्षा ऐनबाट वञ्चित गराउन प्रमुख भूमिका खेल्ने सांसदहरू को को हुन् उहाँहरूको पहिचान भइसकेको छ हामी पुरानै नाराहरू लगाउँछौँ यो देशमा एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने एउटा ऐतिहासिक पार्टी छ जुन पार्टीमा मदन भण्डारीले बसेर राजनीति गर्नुभयो र त्यसमा एउटा परिवर्तन पनि आयो यो देशमा मनमोहन अधिकारी जस्ता नेता बसेको पार्टीको नाम एमाले तर दुःख लाग्दो कुरो त्यही पार्टी एमालेको केही सांसदहरू जो आफूलाई मार्क्सवादी लेनिनवादीहरू भन्नुहुन्छ उहाँहरू नै आज स्वास्थ्य शिक्षा ऐनको विरोधमा हुनुहुन्छ त्यसैले आज पनि हामी एकैछिन एउटै नारा लगाउँछौँ रञ्जु कुमारी झा सांसद छोड संसद छोड संसद छोड राजेन्द्र पाण्डे संसद छोड संसद छोड संसद छोड चिकित्सा ऐन पारित गर पारित गर पारित गर हामी र त्यसपछि तपाईँहरूलाई भनौँ यो 3 करोड नेपालीको हितमा रहेको स्वास्थ्य शिक्षा ऐन जुन छ यो यसमा अनेक किसिमका माफियालाई फाइदा पुग्ने संशोधनहरू हालिएको छ त्यो संसदमा हामीले संसदबाट फोटो कपी गरेर त्यो संसदहरू ल्याइसकेका छौँ अब हामी कुनै संशोधनहरूलाई को सांसदले हाल्यो कसो भनेर हाल्यो हामी फेसबुकमा हामी ट्विटरमा हामी सामाजिक सञ्जाल मार्फत एक एक व्यक्तिलाईको असली चरित्र हामी देखाउनेछौँ अबको दिनमा त्यसैले एकैछिन त्यसैले हामी आज उभिनुको एउटै मात्रै कारण एउटै नै हो स्वास्थ्य शिक्षा ऐन 3 करोड नेपालीमा नेपालीको हितमा रहेको स्वास्थ्य शिक्षा ऐन माथेमा आयोगले भनेकै जसरी पारित हुनुपर्छ माथेमा आयोगले भनेकै जसरी बन्नुपर्छ डाक्टर केसी अनसन बस्दा मात्र होइन अब हामी यो ऐन नबन्दासम्म टोल टोलमा गाउँ गाउँमा गएर स्वास्थ्य शिक्षा ऐनको महत्त्व हामी बुझाउनेछौँ र बन्न बन्न लागेको स्वास्थ्य शिक्षा ऐनमा भाँजो हाल्ने सांसदहरू कुन हुन् कुन पार्टीबाट उहाँहरू हुनुहुन्छ उहाँहरूको नाम पनि हामी टोल टोल गल्ली गल्लीमा पढाउनेछौँ उहाँहरूको पार्टी उहाँहरू सम्बन्धित रहेको पार्टी पनि हामी भन्नेछौँ एकदमै हाँसुटो कुरा छ एकजना सांसद हुनुहुन्छ उहाँको नाम डाक्टर बंशीधर मिश्र उहाँ आफै डाक्टर हुनुहुन्छ र उहाँले हालेको एउटा संशोधन हेऱ्यो भने त यति हाँस उठ्छ कि उहाँ डाक्टर हो कि उहाँ मार्क्सवादी हो कि माफिया हो हाँस उठ्ने किसिमको छ त्यसैले हरेक सांसदले हाल्नुभएको जुन संशोधन माफियाको पक्षमा छ ती सम्पूर्ण कुरालाई अब हामी सामाजिक सञ्जाल मार्फत अनि यसरी नै टोल टोल गल्ली गल्लीमा गएर त्यो सांसदको नाम त्यो सांसद रहेको पार्टी हामी छरपष्ट पारिदिनेछौँ त्यसैले आउनुहोस् तपाईँहरू पनि डाक्टर केसीको यो मागमा तपाईँहरू सहमत हुनुहुन्छ भने हामीसँग उभिनुहोस् हामीसँग यहाँ बस्नुहोस् आज हामी बानेश्वर आएका छौँ र भोलिदेखि हामी विभिन्न टोल टोलमा जानेछौँ र आज पनि हामी एकैछिन नारा लगाउँछौँ आजको हाम्रो नारा फेरि पनि माफिया सांसद संसद छोड संसद छोड संसद छोड माफिया सांसद संसद छोड माफिया सांसद संसद छोड माफिया सांसद संसद छोड राजेन्द्र पाण्डे संसद छोड राजेन्द्र पाण्डे संसद छोड राजेन्द्र पाण्डे संसद छोड रञ्जु कुमारी झा संसद छोड रञ्जु कुमारी झा संसद छोड रञ्जु कुमारी झा संसद छोड माफिया सांसद संसद छोड स्वास्थ्य शिक्षा ऐन पारित गर स्वास्थ्य शिक्षा ऐन पारित जनताको बेहाल 601 को आलताल जनताको बेहाल 601 को आलताल 601 को आलताल 601 को आलताल रञ्जु कुमारी झा संसद छोड
मञ्जुकुमारी झा संसद छोड, राजेन्द्र पाण्डे संसद छोड, वंशीधर मिश्र संसद छोड, वंशीधर मिश्र संसद छोड, सीमा थकाली संसद छोड, सीमा थकाली संसद छोड, लगानी गर्न लाउनु भयो, मेडिकल शिक्षाबाट अब धेरै पैसा कमाउन सकिन्छ भनेर के
साँच्चीकै मेडिकल शिक्षा व्यापार गर्ने ठाउँ हो, व्यापार गर्ने भए उहाँहरूले हाइड्रो पावरमा लगानी गर्नुपर्छ। खोइ हाइड्रो पावरमा लगानी गरेको उहाँहरू फास्टट्र्याकमा लगानी गर्न सक्नुहुन्थ्यो, खोइ फास्टट्र्याकमा लगानी गरेको उहाँहरू अनेकौँ ठाउँमा लगानी गर्न सक्नुहुन्थ्यो, उहाँहरूले पर्यटनमा लगानी गर्न सक्नुहुन्थ्यो, खै पर्यटनमा लगानी गरेको उहाँहरू स्वास्थ्य जनताको प्रत्यक्ष दर्शनको प्रत्यक्ष सम्बन्ध रहेको स्वास्थ्य शिक्षालाई व्यापार बनाउन चाहनुहुन्छ अनि व्यापारमा स्वास्थ्य शिक्षामा हाली पनि गर्न चाहनुहुन्छ। यदि उहाँहरूले चाहनु भएको भए सरकारले नै लगानी गर्ने गरी यहीँबाट राजेन्द्र पाण्डेलाई हाम्रो चुनौती, उहाँले दार्जिलिङ जिल्लामा लेक पनि छ, बेसी पनि छ, पहाड पनि छ, दार्जिलिङ जिल्लाका समग्र जनताले स्वास्थ्य शिक्षा पाउने गरी, स्वास्थ्य सेवा पाउने गरी सरकारले लगानी गर्ने गरी सरकारमा किन प्रस्ताव लानु भएन? यदि उहाँहरूले साँच्चीकै मनमोहनको नामको प्रतिष्ठा चाहनु भएको भने हुन्छ, उहाँहरू मनमोहन सभ्य नेता मनमोहनको नाम बेचेर स्वास्थ्य शिक्षामा व्यापार गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ, जनताका छोरछोरीलाई एमबिबिएस पढ्नको लागि करोडौँ रुपियाँ तिर्नुपर्ने बाध्यात्मक स्थितिको सृजना गर्न चाहनुहुन्छ। त्यसैले विशेष गरी राजेन्द्र पाण्डेलाई, बन्सी घर मिश्रलाई र रञ्जु कुमारी झालाई हाम्रो चुनौती, सक्नुहुन्छ भने तपाईँहरू हाइड्रो पावरमा लगानी गर्नुहोस्, सक्नुहुन्छ भने तपाईँहरू पर्यटनमा लगानी गर्नुहोस्, स्वास्थ्य शिक्षाको क्षेत्रलाई व्यापार बढाउन बन्द गर्नुहोस्। यदि तपाईँहरू साँच्चीकै मार्क्सवादी र लेनिनवादी हो भने, होइन भने तपाईँहरू मार्क्सवादको नाममा माफियावादहरू हो, लेनिनवादको नाममा लेनिनवादीहरू हो। हामी एक एकजनाको कर्तृत्व हामीले प्रमाणसहित अगाडि लिएर आएर अब हामी गाउँ गाउँ जानेछौँ, अब हामी गल्ली गल्ली जानेछौँ, अब हामी फेसबुकमा यसरी नै छाउनेछौँ, सामाजिक सञ्जालमा, सडकमा र सदनमा पनि हामी निरन्तर खबरदारी गर्नेछौँ। हाम्रो एउटै मात्र उद्देश्य अब स्वास्थ्य शिक्षा ऐन र स्वास्थ्य शिक्षा ऐन जस्तै अरू ऐनहरू आउनको लागि डाक्टर गोविन्द केसीले फेरि 12 पटकको अनसन बस्न नपरोस्, हाम्रो उद्देश्य यही हो र हाम्रो उद्देश्य 3 करोड नेपाली जनताले 21 औँ शताब्दीमा पनि 16 औँ शताब्दीको जस्तो जिन्दगी यापन गर्नु नपरोस्, यही नै हो। आजको सम्पूर्ण कार्यक्रम यसमा हुन्छ, प्रहरी साथीहरूलाई धेरै धेरै धन्यवाद।